Yeah, good evening. Okay, so मैले स्क्रिन सेयर गरेको छु हजुरहरूले स्क्रिन देखिराख्नु भएको छ हजुर देखिरहेछ ओके सो तपाईहरुलाई थाहा छँदैछ है यो हाम्रो चाहिँ फिजिक्सको डेमो क्लास ओके सो यो चाहिँ हाम्रो सेकेन्ड होला हैन सेकेन्ड क्लास फर्स्ट क्लास सुनि सरले लिनुभयो होला सो यो क्लास चाहिँ मेरो नाम चाहिँ आदित्य अग्रहरी मैले चाहिँ अहिले भन्नुपर्दाखेरि रिन्युएबल एनर्जीको सेक्टरमा गरि सो म और हजुरको आवाज किन आइरहेछ and also solar power plant. हजुर आवाज क्लियर छैन रोकी आयो हजुर ओके ओके एकछिन म फेरिदेखि रिजोइन गर्छु जस्ट अ मिनट Okay, I'm back. Okay, अहिले सुनिराख्नु भएको छ है हजुर सर ओके ओके सो मैले चाहिँ आफ्नो स्मल इन्ट्रोडक्सन दिएँ है मेरो नाम चाहिँ आदित्य अग्रहरी भयो एन्ड अहिले चाहिँ म चाहिँ हाइड्रो पावर कम्पनीमा चाहिँ अहिले जब गरिरह हो सो आइएम अल्सो ग्रेजुएट अफ 2022 अनि अहिले चाहिँ आइओईमा पनि 2018मा चाहिँ मैले पुल्चरमा नाम निकाले हो एन्ड अगेन आइएम अल्सो अ कम्प्लेक्स बलर सो मैले चाहिँ तपाईहरुलाई फिजिक्स पोर्सन चाहिँ पढाउनेवाला छु है अनि तपाईहरु यो हाम्रो थर्ड ब्याच हुनुहुन्छ सो फिजिक्स पोर्सनमा भन्दाखेरि पनि हामीले मोस्टली दुईटा पोर्सनहरु कभर गर्ने फर्स्ट चाहिँ मैले इलेक्ट्रोस्ट्याटिक्स पढाउँछु एन्ड सेकेन्ड पोर्सन भनेको पार्ट्स अफ मेकानिक्स भयो सो नट अल मेकानिक्स पोर्सन अब यो इलेक्ट्रोस्ट्याटिक्समा पनि तपाईहरुले तीनटा च्याप्टर मैले कभर गराउने छु फर्स्ट इज इलेक्ट्रिक चार्ज एन्ड फोर्सेस सर स्क्रिन देखिए हैन स्क्रिन देखिएन नहीं सर स्क्रीन देखिए स्क्रिन त प्रेजेन्टिङ देखाइरहेछ अरूहरूलाई पनि त्यस्तै हो यस सर यस सर अहिले चाहिँ देखिएको छैन सर
ओके म चाहिँ डेस्कटपबाट नै आउँछु है। सो हजुर गिभ मी 1 मिनट हुन्छ म फेरिदेखि जोइन गर्छु। ओके कोहीले भन्न सक्छ अहिले चाहिँ स्क्रिन सेयर गरेको देखाएको छ कि नै? छ सर देखिरहेछ सर। अहिले अहिले देख्यो है। ओके सो मैले के भने भन्दाखेरि हामी चाहिँ फिजिक्स पोर्सन कभर गर्नेवाला छ। सो फिजिक्स पोर्सनमा पनि मैले पर्टिकुलरली दुईटा पार्ट मात्र डिस्कस गर्ने हो। सो फर्स्ट वान इज इलेक्ट्रोस्टैटिक। So we'll do electrostatics. So statics. यो इलेक्ट्रोस्टैटिक्स भित्र पनि तपाईको तीनटा पोर्सन हुने भयो। So first chapter be electric charge and forces, and then second be electric field and potential, and it's a third part चाहिँ हाम्रो क्यापेसिटर हुन्छ। ओके सो तपाईको यो तीनटा पर्टिकुलर च्याप्टरबाट यु विल गेट अराउन्ड म्याक्सिमम तपाईको 9 मार्क्सको चाहिँ क्वेशनहरु सोध्न सक्छ। So let's say first हाम्रो electric charge and forces. So you will get one short question and one long question. त्यसै गरी second chapter हाम्रो electric field and potential हुने भयो। Again will be covering one short question, one long question. Third भनेको हाम्रो capacitor. Same. Okay, so maximum भनेको तपाईको यहाँबाट 9 मार्क्स आउने भयो। अरु फर्मेटहरु तपाईलाई थाहा छदैछ है। यो फिजिक्सबाट ओभरअल 45 मार्क्सको क्वेशन आउने भयो। You will have 28 questions. So long question हेर्ने हो भने 17 वटा long question हुन्छ हैन। So sorry
यो चाहिँ लङ क्वेसन हुने भयो एन्ड देन क्वेसन तपाईँको 14 हुने भयो 14 हैन सो दिस विल बी 28 मार्क्स ओके यिनीहरू पछि गर्दा नि भयो केही छैन सो सेकेन्ड पार्ट हाम्रो यो फर्स्ट पार्ट इलेक्ट्रोस्ट्याटिक्स भयो सेकेन्ड भनेको हामी मेकानिक्सको केही कुराहरू पढ्छौँ सो यो भित्र चाहिँ मैले तपाईँलाई ग्राभिटेसन पढाउँछु देन you'll have rotational dynamics त्यसपछि हामी सिम्पल हार्मोनिक मोसन पढ्ने सिम्पल हार्मोनिक मोसन इलास्टिसिटी and hydrostatics. So hydrostatics with the surface tension, viscosity also included. Tension and viscosity. Okay. Okay, so हाम्रो फर्स्ट पार्ट चाहिँ अहिले अब सिन्स हाम्रो डेमो क्लास भएको कारणले गर्दाखेरि हामी चाहिँ अब कस्तो फर्मेटमा पढ्ने के कुरा गर्ने त्यसको बारेमा थोरै डिस्कस गरौँ तपाईँले इक्जामको प्याटर्नहरू तिनीहरूमा पक्कै पनि डाउट छैन होला फर्स्ट क्लासमा तपाईँहरूले त्यो कुराहरू क्लियर गरिसक्नुभयो होला सो मैले पढ्दाखेरि तपाईँको जुन पनि च्याप्टर पढाउँदाखेरि मैले तपाईँहरूलाई के काम आसान गरिदिएको छु भने तपाईँहरूले डिफ्रेन्ट बुकहरू फलो गरिराख्नु पर्दैन त्यो काम मैले गरिदिन्छु है सो मैले पढाएको कुराहरू तपाईँले त्यति मात्र उ गर्नुभयो भने तपाईँहरूलाई इनफ हुन्छ तपाईँले 2-3टा बुकहरू फलो गरिराख्नु पर्दैन मैले तपाईँलाई अलमोस्ट एभ्री च्याप्टरबाट अराउन्ड 50+ क्वेसनहरू नै गराउने ट्राई गर्छु सो फ्रम इच च्याप्टर युल गेट एटलिस्ट मिनिमम चाहिँ हामी 50+ क्वेसनहरू चाहिँ कभर गर्ने भयो सो दिस विल इन्क्लुड बोथ लङ क्वेसन एज वेल एज सर्ट क्वेसन ओके सो हामी चाहिँ अब मोस्टली चाहिँ अब यहाँनिर होइन सबै क्वेसनहरू चाहिँ तपाईँले स्टेप बाई स्टेप गर्न खोज्नुभयो भने तपाईँहरूले टाइम ल्याउन मिल्दैन सो तपाईँहरूले इक्जामको प्याटर्न चाहिँ थाहा छँदैछ है you'll have 2 hours and you'll have to solve 100 questions. So within 120 minutes, तपाईँले 100वटा क्वेसन एटेम्प गर्नु पर्यो सो सबै क्वेसनहरू तपाईँले स्टेप बाई स्टेप सल्भ गर्नतिर लाग्नु भयो भने तपाईँसँग इनफ टाइम हुँदैन ओके सो हामी केही सर्टकट फर्मुलाहरू पनि युज गर्छौँ जहाँनिर हामीले टाइम सेभ गर्न मिल्छ सो आजको क्लासमा हामी बेसिकली त्यही कुरो कभर गरौँ यो हामीले कस्तो सर्ट तरिकामा पनि ठुलो क्वेसनलाई सल्भ गर्न मिल्छ टाइम सेभ कसरी गर्न मिल्छ भने त्यस्तो सर्टेन अब हरेक ठाउँमा त हामीले युज गर्न मिल्दैन पर्टिकुलरली हामीले जुन इलेक्ट्रोस्ट्याटिक्स पोर्सन गरिरहेछौँ त्यसमा चाहिँ हरेक कुरामा चाहिँ सर्टकट लगाउन मिल्दैन तर जहाँ जहाँ मिल्ने हो त्यो हामी चाहिँ ट्राई गर्छौँ ओके सो हामी अब क्वेसनतिर पनि एउटा 2टा क्वेसनहरू गरे पनि भयो सो हाम्रो फर्स्ट च्याप्टर जुन छ इलेक्ट्रिक चार्ज or you can just say charge and forces so यहाँबाट पनि हामीले सिम्पल युज गर्न खाली क्वेसनहरू के आउन सक्छ भने अब लेट्स चाहिँ हाम्रो एउटा सिम्पल क्वेसन के सोधिदिन सक्छ भने कुनै एउटा बडी छ हैन लेट्स से a body is positively charged let's say body A भन्दियौं let's say a body A is positively charged and another body B is negatively charged. Another body B is negatively charged. Then which of the following is correct? Okay.
एकछिन okay, so you have option A, mass of body A is greater than mass of body B. त्यसै गरी mass of body A is less than mass of body B. Option C, mass of body A is equals to mass of body B. In option B, none of the above. Or you can say it can be determined. Okay, so question हेर्दाखेरि हाम्रो सिम्पल खाले क्वेसन छ है। दुईटा बडी रहेछ, एउटा बडीलाई हामीले पोजिटिभली चार्ज गर्यो, बडीलाई नेगेटिभली चार्ज गर्यो भने यो तलको चारवटा अप्सनमा चाहिँ कुन अप्सन राइट रहेछ भनेर क्वेसन सोध्न सक्छ है। सो यहाँनिर के भन्न मिल्छ हाम्रो अप्सन ए बी सी र डी मा तपाईहरुले गेस गर्नुभयो भने कुन चाहिँ अप्सन राइट हुनुपर्ने हो? बी कसैले गेस B. अप्सन बी राइट? B. ओके ओके, सो किन बी भयो B, sir. भनेदेखि यो हाम्रो बडी ए छ है। त्यो बडीलाई हामीले के भन्यो? दिस बडी इज positively charged. And then you have another body, which is body B, which is negatively charged. So कुनै पनि बडीलाई चार्ज गर्नलाई के हुनु पर्यो? What is basic principle of charging a body? कुनै पनि बडीलाई चार्ज गर्नलाई त्यहाँनिर के हुनुपर्छ? नेट ट्रान्सफर अफ इलेक्ट्रोन. ओके, सो कि त तपाईले बडीलाई एक्स्ट्रा इलेक्ट्रोन दिनु पर्यो कि त त्यो बडीबाट तपाईले इलेक्ट्रोन रिमुभ गर्नु पर्यो, अनि मात्र के हुन्छ बडी मेरो चार्ज हुन्छ। तो यदि मैले कुनै बडीबाट इलेक्ट्रोन रिमुभ गर्यो भने के हुन्छ? त्यो बडी इलेक्ट्रोन रिमुभ गर्यो भने दैट बडी विल बी पोजिटिभली चार्ज। के हाम्रो एउटा कुनै पनि अब्जेक्ट छ भने त्यसमा पोजिटिभ नेगेटिभ चार्ज इक्वलमा हुन्छ हैन। तो यदि तपाईले यो बडीबाट नेगेटिभ रिमुभ गरिदिनु भयो भने, यसरी बाहिर निकाल्दिनु भयो भने, इलेक्ट्रोनहरु यो बडीबाट रिमुभ गर्नु भयो भने यससँग के कुन चार्ज बढी हुने भयो? एक्सेस पोजिटिभ चार्ज हुने भयो। सो दैट्स व्हाई यो बडी चाहिँ के हुने भयो? पोजिटिभली चार्ज हुने भयो। त्यसैगरी यदि तपाईले इलेक्ट्रोन एड गरिदिनु भयो, इलेक्ट्रोन एड गर्दा बडी नेगेटिभली चार्ज हुनु पर्यो। ओके, नाउ अब अर्को कुरा हामीलाई के थाहा छ भने दिस इलेक्ट्रोन ओके, सो अर्को कुरा हामीलाई के थाहा छ भने दिस इलेक्ट्रोन has what? Has certain mass. So यसरी हामीले इलेक्ट्रोन गरिरहेछौं भने त्यहाँनिर के पनि एड भइरहेछ, यो इलेक्ट्रोनसँग भएको मास पनि के भयो? त्यो बडीमा एड भयो। दैट्स व्हाई कुनै पनि बडी नेगेटिभली चार्ज छ भने त्यसको मतलब के भयो? त्यो बडीसँग एक्स्ट्रा मास पनि हामीले के गर्यो? एड गरिरहेछौं। सो दिस विल हैव सम एक्स्ट्रा मास। त्यसैगरी इलेक्ट्रोन रिमुभ गर्नुको मतलब के भयो? त्यो इलेक्ट्रोनसँग भएको मास पनि के गर्यो? रिमुभ गरिरहेछ। सो दैट्स व्हाई बडी विल हैव लेस मास। ओके, सो यहाँ मेन हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि कुनै पनि बडीलाई चार्ज गर्न देयर शुड बी नेट ट्रान्सफर अफ इलेक्ट्रोन। यदि नेट ट्रान्सफर अफ इलेक्ट्रोन भएन भने त्यो बडीलाई हामी के भन्न मिल्छ? त्यो बडी हाम्रो चार्ज बडी हैन मिल्छ है। ओके, सो बेस्ड अन दिस यदि मैले एउटा क्वेशन सोधे भने अ बडी इज चार्ज negatively by induction, what will be the net charge
on the body or on the object. You have option A, positive charge, option B, negative charge, option C, neutral, option D, none of the above. Okay, so what is the right answer? हामीले एउटा बडीलाई यहाँनिर क्वेसनले के भनिरहेछ नेगेटिभली चार्ज गरिरहेछौँ भने what will be the net charge on the body? So what should be the right answer? Okay, so the right answer is neutral here. Neutral किन भन्दाखेरि तपाईँले के भनिरहेछ the process by which you are charging the body is induction. So यो induction process भनेको के छ तपाईहरुले यदि 11 को थोरै थोरै छ भने तपाईले त्यहाँनिर एउटा चार्जिङ अ बडी बाइ इन्डक्सन भनेर पढ्नु पर्छ बाइ इन्डक्सन यहाँनिर के हुन्थ्यो यहाँनिर के गर्नुहुन्थ्यो एउटा कुनै बडी छ न्यूट्रल छ यो न्यूट्रल बडीको छेउमा तपाईले अब बडीले नेगेटिभली चार्ज गर्नु पर्यो भने के गर्नुहुन्थ्यो यहाँनिर तपाईले पोजिटिभ चार्ज भएको एउटा बडीलाई लिएर आउनुहुन्थ्यो यो पोजिटिभली चार्ज बडी यहाँनिर आउँदा के हुन्थ्यो यो न्यूट्रल चार्जको सबै नेगेटिभ चार्ज यो ठाउँमा आएर यसको क्लोजमा आएर यसरी अट्र्याक्ट भएर बस्थ्यो अनि तिर पोजिटिभ चार्ज आउँथ्यो हैन अब यो पोजिटिभ चार्ज हुँदाखेरि अब तपाईले के गर्नुहुन्थ्यो यो पोजिटिभ यो यहाँनिर भएको तपाईको यो एक्स्ट्रा जुन पोजिटिभ चार्ज छ यो पोजिटिभ चार्जले के गर्नुहुन्थ्यो तपाईले यसरी ग्राउन्डसँग अर्थिङ गर्नुहुन्थ्यो अनि यहाँ ग्राउन्डबाट या तलबाट इलेक्ट्रोनहरु माथि जान्थ्यो यो पोजिटिभ चार्जले न्यूट्रल बनाउँथ्यो र यो न्यूट्रल बनाइसकेपछि अब तपाईले यो पोजिटिभ चार्जले हटाइदिनु भयो भने के हुन्छ यो बडी चाहिँ नेगेटिभली चार्ज हुन्थ्यो सो यो प्रोसेसलाई तपाईहरुले इन्डक्सन भनेर भयो ओके सो अब यो इन्डक्सन प्रोसेसमा हेर्ने हो भने यो यति प्रोसेसलाई मात्र इन्डक्सन भन्छ यो बिफोर अर्थिङको प्रोसेस हुन्छ दिस प्रोसेस इज नोन एज इन्डक्सन ओके यो तलबाट अब अर्थिङ गरेर यसलाई न्यूट्रल बनाएर नेगेटिभ चार्ज तपाईले बनाइदिनु भयो भने दिस इज चार्जिङ बाइ इन्डक्सन ओके सो यो इन्डक्सन प्रोसेसमा हामीले के हेरिरहेछौँ यो पोजिटिभ चार्जलाई जब तपाईले हटाइदिनु भयो भने यो नेगेटिभ चार्ज यो पोजिटिभ चार्जसँग जोडिएर न्यूट्रल चार्ज नै बनाउँछ सो देयर इज नो नेट ट्रान्सफर अफ इलेक्ट्रोन सो इन्डक्सन प्रोसेस हुन्छ यो इन्डक्सन प्रोसेसमा के भइरहेछ तपाईको नेट ट्रान्सफर चाहिँ भइरहेको छैन तपाईले एउटा पोजिटिभली अर नेगेटिभली चार्ज बडीलाई अर्को एउटा न्यूट्रल बडीको छेउमा लगेर तपाईले अट्र्याक्सनको कारणले गर्दाखेरि पोजिटिभ नेचरको चार्जले तपाईले अट्र्याक्ट गराउनु भयो हैन अनि यसरी तपाईले यो बडीलाई पोजिटिभली अर नेगेटिभली चार्ज गरिराख्नु पर्छ सो यो केसमा देयर इज नो नेट ट्रान्सफर अफ इलेक्ट्रोन सो सिन्स देयर इज नो नेट ट्रान्सफर अफ इलेक्ट्रोन द बडी वोन्ट ह्याभ एनी काइन्ड अफ चार्ज द बडी विल remain neutral so net transfer of electron भएन भने हाम्रो के हुन्छ बडी न्यूट्रल हुन्छ सो कुनै पनि बडी चार्ज हुनलाई देयर शुड बी अ नेट ट्रान्सफर अफ इलेक्ट्रोन okay now let's talk about हाम्रो कलम्स ल सो तपाईहरुले कलम्स ल पनि पढ्नु भएको थियो है कलम्स लले हामीले के दिन्छ भन्दाखेरि यो चाहिँ दुईटा हाम्रो पोइन्ट चार्ज छ भने लेट्स से हामीसँग Q1 and Q2 these are 2 point charge so when have 2 point charge which is separated by a certain distance so let's say r distance so यसरी यो r distance मा हामीले राख्यो भने के हुन्छ the experience of force which is given by the Coulomb's law and this force is directly proportional product of this charge divided by inverse of
square of this distance. जुन force हुन्छ, force of attraction or repulsion between these point charge. Again है columns law चाहिँ हाम्रो this is valid for point charge only. यदि point charge लाई certain distance apart मा राख्नु भयो भने के हुन्छ, both these charge will experience a force and this force is given by Q1 into Q2 times divided by R square. R square भनेको हाम्रो the separation between these two charges. यो force चाहिँ हाम्रो के भयो, product सँग proportional र distance सँग square सँग inversely proportional रहेछ. यदि हामीले distance बढाउँदै गयो भने के हुने भयो, यो force को जुन magnitude छ यसको भ्यालु चाहिँ घट्दै जान्छ. त्यसैगरी हामीले लो चार्ज युज गर्यो भने in that case हाम्रो force को भ्यालु पनि बढ्दै जान्छ. ओके, सो अब यो force को यो proportionality sign हटाउनलाई हामी के गर्छौं, एउटा constant यहाँनिर introduce गर्छौं. This constant is k. So k into q1 q2 divided by r square. So यो हाम्रो force को फर्मुला हुने भयो. हजुर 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 माथिको क्वेशनमा के भयो, माथिको क्वेशनमा के डाउट छ? तपाईँको आवाज एकदम लो भएर आयो. यहाँनिर तपाईले के बुझ्नु भएन इन्डक्सन हुँदाखेरि? हजुर हजुर ओके ओके, सो यस्तो रहेछ है. सो नेट चार्ज चाहिँ हाम्रो नेट चार्जको भ्यालु चाहिँ 0 छ भनेको मैले हैन माथिको केसमा किन 0 छ भन्दाखेरि हाम्रो बडी जुन छ यो न्यूट्रल बडी छ. ओके, सो न्यूट्रल बडी विल हैव सम पोजिटिभ चार्ज नेगेटिभ चार्ज. अब यो पोजिटिभ र नेगेटिभ चार्जको छेउमा तपाईले कुनै एउटा एजमा यसले अर्को नेचरको अब चार्ज ल्याउनु भयो भने, सो लेट्स से तपाईले अहिले चाहिँ पोजिटिभली चार्ज बडी नै ल्याउनु भयो भने बिकज अफ द एट्र्याक्सन, मैले अघि अहिले भर्खरै कुरा गर्न तपाईको कलम्स लले के दिन्छ भने एउटा पोइन्ट चार्ज छ भने त्यसले अर्को पोइन्ट चार्जलाई सर्टेन फोर्सले कि त एट्र्याक्ट गर्छ कि त रिपेल गर्छ. सो दैट डिपेन्ड्स अन द नेचर अफ योर चार्ज. सो तपाईले पढ्नु भएको लाइक चार्ज विल रिपेल, लाइक चार्जले एक अर्कोलाई रिपेल गर्छ भने अनलाइक चार्जले के गर्छ, एट्र्याक्ट गर्छ. अनलाइक चार्ज विल एट्र्याक्ट इच अदर. सो यहाँनिर हाम्रो पोजिटिभ चार्ज छ भने यो पोजिटिभ चार्जले यहाँनिर भएको पोजिटिभ चार्जले के गर्छ, रिपेल गर्छ. त्यसैगरी यो नेगेटिभ चार्जले के गर्छ, एट्र्याक्ट गर्छ. त्यसैगरी यहाँको पोजिटिभ चार्जले यो पोजिटिभ चार्जलाई रिपेल गर्ने भयो, नेगेटिभ चार्जलाई एट्र्याक्ट गर्ने भयो. सो बिकज अफ दिस एट्र्याक्सन एन्ड रिपल्सन यो न्यूट्रल चार्जमा के हुन्छ, यो एसतिर चाहिँ सबै नेगेटिभ चार्ज आएर बस्छ भने टाढा टाढा भएर पोजिटिभ चार्ज बस्दिछ एन्ड देयर इज पोजिटिभ. सो यसरी अब चाहिँ हाम्रो यो पोजिटिभ चार्जहरु एकतिर बस्दिदाखेरि देयर इज अ स्मल पोजिटिभ चार्ज एन्ड देन देयर इज अ स्मल नेगेटिभ चार्ज. त्यही भएर यो बडीमा चाहिँ हैन यो पोजिटिभ चार्ज कारणले गर्दाखेरि के भयो, यो यसको अर्को एजतिर एउटा सानो पोजिटिभ चार्ज डेभलप भयो भने योसँग यो चार्ज तिर बस्दाखेरि यहाँनिर स्मल नेगेटिभ चार्ज आयो. अब कुनै मेथड कुनै प्रोसेस गरेर यो तपाईले पोजिटिभ चार्जलाई न्यूट्रल बनाउन सक्नु भयो भने तपाईसँग रिमेनिङ चार्ज के हुन्छ, नेगेटिभ चार्ज मात्र हुन्छ. तर त्यो प्रोसेस भनेको चार्जिङ भन्ने प्रोसेस भयो. यो यति नै हामीले यो स्टेपसम्म जुन प्रोसेस गर्यो नि यो स्टेपसँगको प्रोसेसलाई नै इन्डक्सन भन्छ. यो इन्डक्सन भनेको तपाईले कुनै एउटा
चार्ज अब्जेक्टलाई न्युट्रल बडीको क्लोजमा लग्नु भयो भने यो चार्ज बडीको कारणले गर्दाखेरि अपोजिट नेचरको चार्ज चाहिँ अट्र्याक्ट भएर बस्दिने र सेम नेचरको चार्ज चाहिँ अर्को एजमा जाने। यसरी गर्दाखेरि स्मल चार्ज जुन डेभलप हुन्छ यो प्रोसेसलाई इन्डक्सन भन्छ। ओके, सो यो प्रोसेस हुँदाखेरि तपाईँले एक्स्ट्रा यसमा न इलेक्ट्रोन एड गरिराख्नुपर्छ न तपाईँले कुनै इलेक्ट्रोन रिमुभ गरिराख्नुपर्छ। ओके, सो एड र रिमुभ गरेपछि मात्र तपाईँले नेट ट्रान्सफर अफ इलेक्ट्रोन पोसिबल छ। So when you add some electron or when you remove some electron, there is net transfer of electron. यो प्रोसेसमा हामीले के गर्यो, सिम्पली एउटा चार्ज अब्जेक्टलाई त्यसको नजिकमा मात्र ल्याएर राखिरहेको छ। हामीले कुनै चार्ज एड पनि गरेनौँ, रिमुभ पनि गरेनौँ। द्याट्स व्हाई देयर इज नो नेट ट्रान्सफर अफ इलेक्ट्रोन। अब नेट ट्रान्सफर अफ इलेक्ट्रोन नै भएन भने त्यो बडी चार्ज नै भएन, त्यो बडीसँग कुनै पनि चार्ज छैन भन्ने बुझ्नु पर्यो। क्लियर छ? ओके, सो लेट्स से अब यही बेसिसमा भन्ने हो भने यदि तपाईसँग कुनै एउटा न्युट्रल बडी छ, ओके, यु हेभ अ न्युट्रल बडी। अब यो न्युट्रल बडीबाट तपाईले 10⁻15 इलेक्ट्रोन्स रिमुभ गर्नुभयो भने what will be the charge developed on this body? So you have a neutral body. न्युट्रल बडीसँग के हुने भयो, प्रोटोन इलेक्ट्रोनहरू हुने भयो। So अब यो प्रोटोन र इलेक्ट्रोनबाट तपाईले कतिवटा इलेक्ट्रोन 10⁻15 इलेक्ट्रोन्स रिमुभ गरिदिनु भयो भने what will be the charge developed on this body? So how will calculate this value? कुनै पनि बडीमा डेभलप भएको चार्ज क्याल्कुलेट गर्नलाई हामी के गर्छौं, तपाईसँग एउटा फर्मुला छ, त्यो फर्मुलालाई भन्छ क्वान्टाइजेसन अफ चार्ज। क्वान्टाइजेसन अफ चार्ज, क्वान्टाइजेसन अफ चार्जले के भन्छ, कुनै पनि बडीमा भएको चार्जको जुन भ्यालु जुन छ, दिस भ्यालु इज एन इन्टिजर मल्टिपल अफ E value. So quantization of charge के भन्छ भने this Q value is n times the E value. So कुनै पनि अब्जेक्ट or कुनै पनि बडी यदि चार्ज बडी छ भने त्यससँग भएको जुन चार्जको छ that value has to be equal to n value is integer. So integral multiple पनि भन्न मिल्छ. So you will have an integer multiple of basic electric charge. So this E value is charge of electron. Charge of electron को value कति हुन्छ, 1.6 into 10⁻⁻19 column. So अब हामीलाई क्वेशनले के भनिरहेछ, 10⁻15 तपाईले इलेक्ट्रोन रिमुभ गर्नु भयो भने त्यो बडीमा डेभलप चार्जको भ्यालु कति हुन्छ। So you can find out this Q value is n को value 10⁻15 into this value of charge which is 1.6 into 10⁻⁻19. So from here we will get 1.6 into 10⁻⁻4 column. तर तपाईलाई यहाँ के सोधिरहेछ, what will be the charge developed on this body? यो चार्ज डेभलप हुँदाखेरि तपाईको चार्जको चाहिँ म्याग्निट्युड चाहिँ आयो हैन। So you will have 1.6 into 10⁻⁻ column. What will be the nature of charge? यो चार्ज हाम्रो जुन छ यसको नेचर चाहिँ के हुन्छ, will it be a positive charge or negative charge? Negative. Positive. Okay, so this charge will be a positive charge. किनकि हामीले के गरिरहेछौं, यो बडीबाट इलेक्ट्रोन रिमुभ गरिरहेछौं हैन। सो इलेक्ट्रोन रिमुभ गर्यो भने के हुने भयो, बडीसँग एक्स्ट्रा पोजिटिभ चार्ज हुने भयो। So that body will show a positive charge. Okay.
सो यस्तो कुरा पनि अब यो सानो सानो कुरा छ, यु विल गेट 1 मार्क्स सर्ट क्वेसन है। सो यस्तो क्वेसनहरू धेरैचोटि सोधिसकेको क्वेसन हो। कुनै बडीबाट यति चार्ज रिमुभ गर्न भने वाट विल बी द चार्ज डेभलप अन द बडी। ओके, सो त्यससँगै त्यो सँगसँगै तपाईँले नेचर पनि सोध्न सक्छ, वेदर इट विल बी अ पोजिटिभ चार्ज अर अ नेगेटिभ चार्ज। ओके, नाउ लेट्स से हामीले अब अर्को खाले क्वेसन पनि गर्न पायो। सो लेट्स से हामीसँग यो जुन कलम्स ल छ, यो कलम्स लले के फर्मुला दिन्छ भने दिस एफ इज इक्वल्स टु ए टाइम्स q1 q2 डिवाइड बाई आर स्क्वायर। ओके, सो दिस इज द बेसिक फर्मुला। अब यहाँनिर हाम्रो जुन यो के को भ्यालु जुन छ, दिस के भ्यालु डिपेन्ड्स अन सिस्टम अफ युनिट, मिनिङ यो के को भ्यालु जुन छ, यो के को भ्यालु सिजिएस सिस्टममा अर्कै हुने र यो के को भ्यालु एसआई युनिटमा अर्कै हुन्छ। सो द भ्यालु विल बी डिफरेन्ट बेस्ड अन द सिस्टम अफ युनिट। यो यदि सिजिएस सिस्टममा तपाईँले क्यालकुलेसन गरिराख्नु पर्छ भने फोर्स चाहिँ के भन्ने भयो, दिस विल बी इन टाइम हैन। अनि यो सिजिएस सिस्टममा हुँदाखेरि यु क्यान सिम्पली रिप्लेस दिस के भ्यालु इज इक्वल्स टु 1। ओके, अब त्यसै गरी यदि हामी एसआई सिस्टमको कुरा गरिरहेछौँ भने फोर्स हामीले न्युटनमा क्यालकुलेट गर्छौँ। सो इन दिस केस के भ्यालु हाम्रो के भ्यालुलाई सब्स्टिट्युट गर्ने भनेको 1/4 पाई एप्सिलन। तपाईँको जुन छ यो फर्मुला केमा कन्भर्ट हुन्छ, दिस फर्मुला विल बी q1 q2 डिवाइडेड बाई 4 पाई एप्सिलन नट आर स्क्वायर। सो यो फर्मुला चाहिँ एसआई सिस्टमको लागि मात्र हो है। सिजिएस सिस्टम युज गर्नुभयो भने फर्मुला हाम्रो डाइरेक्ट के हुन्छ, दिस विल बी q1 q2 डिवाइड बाई आर स्क्वायर। ओके, सो यहाँनिर हाम्रो बुझ्नुपर्ने एक्स्ट्रा कुरा के आयो, एप्सिलन नट। सो दिस एप्सिलन नट इज नथिङ बट permittivity of free space. Okay, यसलाई चाहिँ permittivity of free space। सो यो permittivity भनेको अ काइन्ड अफ रेजिस्टेन्स जस्तै बुझ्नु है। जसको अब permittivity of free space भन्नाले के बुझिन्छ भन्दाखेरि यो तपाईले q1 र q2 दुईटा चार्जलाई सर्टेन डिस्टेन्स r डिस्टेन्समा राख्नु भयो नि हैन। हो, सो अब यो q1 चार्ज छ भने यो चार्जले आफ्नो अराउन्डमा इलेक्ट्रिक फिल्ड प्रोड्युस गर्छ। यो चार्जको नेचर हुन्छ है, कुनै पनि चार्जको नेचर चाहिँ के हुन्छ, इट प्रोड्युसेस इलेक्ट्रिक फिल्ड अराउन्ड इट, अराउन्ड इटसेल्फ। सो यो q1 चार्ज छ भने यो q1 चार्जले पनि आफ्नो आउटसाइडमा आफ्नो अराउन्डमा यसले इलेक्ट्रिक फिल्ड प्रोड्युस गर्छ। त्यसै गरी यो q2 ले पनि इलेक्ट्रिक फिल्ड प्रोड्युस गर्छ। सो परमिटिभिटी अफ फ्री स्पेस भन्नाले यो तपाईको जुन यो दुईटै चार्जको बीचको जुन स्पेस छ, यो स्पेसले यो इलेक्ट्रिक फिल्डलाई कतिको ब्लक गरिरहेछ। ओके, यहाँदेखि यहाँसम्म पास हुनलाई कतिको यसले रेजिस्ट गरिरहेछ। सो बडी रेजिस्टिभ बडी तपाईको यो परमिटिभिटीको भ्यालु बढी छ भन्नुको मतलब के भयो, यो q1 ले प्रोड्युस गरेको इलेक्ट्रिक फिल्ड यो q2 सम्म पुग्नलाई के भयो, यसले ब्लक गर्यो। ओके, सो सिम्पल भाषामा बुझ्दाखेरि परमिटिभिटी भनेको इट इज अ काइन्ड अफ रेजिस्टेन्स फर इलेक्ट्रिक फिल्ड। ओके, सो यदि तपाईले भन्यो क्वेशनले के भन्न सक्छ भने देयर आर 2 पोइन्ट चार्ज। सो लेट्स से हामी एउटा चाहिँ क्वेशन नै सल्भ गरौँ। ओके, the question can be if 2 point charge is separated by a distance, or let's say there is
there is 2 point charge separated by a distance. Now, a glass slab of permittivity, we can say dielectric constant, A is introduced between them. Then the force between them will option A increase, option B decrease, option C remain same, option D none of the above. Okay, so you have 2 point charge Q1 and 2. यसलाई चाहिँ हामीले सर्टेन डिस्टेन्समा राखिरहेको छौँ, लेट्स से r डिस्टेन्समा छ हैन। अब चाहिँ तपाईले के गर्नुभयो, एउटा चाहिँ ग्लास स्ल्याब चाहिँ यो दुईटैको बिचमा यसरी तपाईले प्लेस गर्नुभयो। नाउ देयर इज अ ग्लास स्ल्याब। तब यो ग्लास स्ल्याबको तपाईले डाइलेक्ट्रिक कन्स्टेन्ट दिएको छ। सो दिस डाइलेक्ट्रिक कन्स्टेन्ट भ्यालु इज गिवन एज k भ्यालु। अब यो k भ्यालु तपाईले इन्ट्रोड्युस गरिसकेपछि यो दुईटैको बिचमा एक्ट हुने फोर्सको भ्यालु चाहिँ अघिको आइरहेको फोर्सबाट बढ्ने हो कि घट्ने हो कि सेम नै हुन्छ, यो चाहिँ तपाईले क्वेशनले सोधिरहेछ। सो यो क्वेशन भनेको हामीले फोर्सको फर्मुला के पढ्यो, दिस फोर्स इज q1 q2 डिवाइडेड बाइ 4 पाई एप्सिलन नट r स्क्वायर। सो हाम्रो चार्जको भ्यालु चाहिँ सेम छ हैन। यहाँ तपाईले देखिराख्नु भएको छ यो q1 र q2 को भ्यालु हामीले जस्ताको त्यस्तै छोडिरहेछौँ। द डिस्टेन्स भ्यालु इज अल्सो सेम। हामीले के चेन्ज मात्र गरे हो, अघि चाहिँ यो q1 र q2 बिचमा medium जुन छ यो medium was air or you can say free space। अब चाहिँ मेरो के भयो, तपाईले एउटा डाइलेक्ट्रिक कन्स्टेन्ट k भ्यालु तपाईले डाइलेक्ट्रिक कन्स्टेन्ट k भ्यालु भएको एउटा ग्लास स्ल्याब चाहिँ इन्ट्रोड्युस गर्नुभयो। नाउ दिस फोर्स q1 q2 डिवाइड बाइ 4 पाई एप्सिलन, यो भनेको हाम्रो पर्मिटिभिटी अफ फ्री स्पेस हो। अब यसलाई चाहिँ हामीले के रिप्लेस गर्नु पर्यो, मिडियमले रिप्लेस गर्नु पर्यो। सो यहाँनिर ग्लास स्ल्याब छ भने यो जी हुने भयो, or you can say ग्लास हुने भयो, पर्मिटिभिटी अफ ग्लास। सो अब यो हाम्रो पर्मिटिभिटी अफ ग्लास भनेको के हुन्छ, पर्मिटिभिटी अफ मिडियम इज इक्वल्स टु पर्मिटिभिटी फ्री स्पेस इन्टु डाइलेक्ट्रिक कन्स्टेन्ट। यो चाहिँ हामीले अब यो डिटेलमै यो कुराहरू गर्ने हो हैन, तर अहिले चाहिँ फर्मुलाको लागि हामीले यो बुझिराख्नु पर्ने हो। जब हाम्रो फ्री स्पेस हुन्छ दिस भ्यालु इज पाई एप्सिलन नट भ्यालु भयो हैन। तर हाम्रो अब यो मिडियम आउने बित्तिकै त्यो एप्सिलन नटलाई के गर्नु पर्यो, एप्सिलन m ले रिप्लेस गर्नु पर्यो। मिडियमको लागि you have to use m value and this epsilon m value is equals to permittivity of free space into dielectric constant। So अब मेरो नयाँ फोर्स को फर्मुला के हुन्छ, this will be q1 q2 divided by 4 pi epsilon naught into k r square। So अब यो हेर्नु त यो अघिको फोर्स भएन र हैन। So this f dash is equals to f divided by k। हामीले के भनिरहेछ भने तपाईले दुईटा पोइन्ट चार्जहरुमा एउटा मिडियम इन्ट्रोड्युस गर्नुभयो भने तपाईको एक्ट भइरहेको फोर्स चाहिँ अब नयाँ फोर्स भनेको कति टाइम्सले डिक्रिज हुने भयो, k टाइम्सले डिक्रिज हुने भयो। सो अहिले चाहिँ तपाईले क्वेशनले सोधे मात्र हो इन्क्रिज भयो कि डिक्रिज भयो कि सेम भयो भनेर। सो यु क्यान राइट तपाईको यो k हरु चाहिँ जहिले पनि ग्रेटर देन 1 हुन्छ। So this f dash will be less than f। So कुनै पनि यदि तपाईले डाइलेक्ट्रिक मिडियम चाहिँ दुईटा पोइन्ट चार्जको बीच प्रोड्युस गर्नुभयो भने के हुन्छ, त्यसमा एक्ट भइरहेको फोर्स अब चाहिँ
अघिको फोर्स भन्दा कम हुने भयो द्याट विल बी लेस देन के टाइम्सले तपाईको त्यो फोर्सको भ्यालु चाहिँ के हुने भयो रिड्युस हुने भयो और चाहिँ नयाँ फोर्सको भ्यालु जुन छ त्यो अघिको फोर्सको 1/k टाइम्स मात्र हुन्छ ओके नाउ लेट्स से एउटा क्वेशन अझै गरौँ यो क्वेशनले के भन्छ भने a point charge q is you have a point charge q is split into two charges small q1 and q2. The force acting between them will be maximum when the small q1 and q2 value will be equal to have option A q1 is equals to q by 4 q2 is equals to 3q by 4 option B q1 is equals to q by 2 q2 is equals to q2 option C q1 is equals to q by 3 q2 is equals to q by 3 q by 5 4q by ओके सो हामी क्वेशन चाहिँ फेरिदेखि एकचोटि हेरौँ क्वेशनले के भनिरहेछ भने तपाईसँग एउटा पोइन्ट चार्ज छ है having a magnitude of capital Q अब यो पोइन्ट चार्जले तपाईले के गर्नुभयो त्यो चार्ज q1 र q2 मा तपाईले यसलाई के गर्नुभयो स्प्लिट गर्नुभयो मिनिङ यो q चार्जले तपाईले डिवाइड गर्नुभयो यो q1 यसरी स्मल चार्ज q1 भयो एउटा चार्ज q2 भयो यसरी चाहिँ डिवाइड गर्नुभयो अब यो डिवाइड गरिसकेपछि तपाईले q1 र q2 लाई सर्टेन डिस्टेन्समा राख्दाखेरि लेट्स से r डिस्टेन्समा राख्दाखेरि यो दुईटैको फोर्स यो बीच एक्ट हुने फोर्सको भ्यालु जुन छ यो फोर्सको भ्यालु चाहिँ के हुनु पर्यो दिस भ्यालु शुड बी म्याक्सिमम यो कुन बेला म्याक्सिमम हुन्छ त भनेर अप्सन तपाईहरुलाई दिएको छ है अप्सन ए बी सी र डी गरेर चारवटा अप्सन दिएको छ यो कसरी तपाईले स्प्लिट गर्दाखेरि हाम्रो यो फोर्सको भ्यालु म्याक्सिमम हुन्छ क्याल्कुलेट गर्न भने ओके सो यहाँनिर तपाईले अब यो स्टेप बाइ स्टेप पनि सल्भ गर्न मिल्छ अनि त्यसैगरी हामीसँग सर्टकट ट्रिक पनि छ ओके सो स्टेप वाइज सल्भ गर्नुभयो भने अभियसली तपाईँ धेरै टाइम लाग्छ हैन अनि त्यसैगरी सर्टकट ट्रिक युज गर्ने हो भने यहाँबाट हामी के गर्ने हो अप्सन युजेर क्याल्कुलेट गरेर हेर्ने हो कुन केसमा मेरो फोर्सको भ्यालु म्याक्सिमम आइराछ हैन सो लेट्स से हामी स्टेप बाइ स्टेप नै क्याल्कुलेट सुरुमा गर्यो भने क्वेशनले हामीले के भनिराछ द फोर्स एक्ट बिट्विन देम विल बी म्याक्सिमम भनिराछ ओके सो हामीसँग क्यू चार्ज थियो यो क्यू चार्जलाई हामीले q1 र q2 दुईटा चार्जमा डिवाइड गरिराछ सो वी क्यान राइट q1 प्लस q2 इज इक्वल्स टु q चार्ज अब यहाँबाट हेर्ने हो भने फोर्स भ्यालु क्याल्कुलेट गर्दाखेरि के हुन्छ हाम्रो फोर्सको फर्मुला दिस विल बी स्मल चार्ज q1 q2 डिवाइड बाइ 4 पाई एप्सिलन r स्क्वायर अब यो फोर्स हाम्रो म्याक्सिमम हुनलाई हामीले के गर्नु पर्यो कुन केसमा मेरो फोर्स म्याक्सिमम हुन्छ यो फाइन्ड आउट गर्नलाई हामी के गर्नु पर्यो यो फोर्सलाई डेरिभेटिभ गर्नु पर्यो विथ रेस्पेक्ट टु चार्ज यो पार्ट चाहिँ तपाईको म्याथमेटिक्स तिरको भयो कुन भ्यालुको लागि मेरो एउटा इक्वेसन चाहिँ म्याक्सिमम हुन्छ यो फाइन्ड आउट गर्ने स्टेप चाहिँ के छ तपाईले त्यो इक्वेसनलाई
भेरिएबल्स हुन्छ त्यो भेरिएबलको अबाउटमा तपाईं गर्नुहुन्छ डेरिभेटिभ गर्नुहुन्छ अनि यो भ्यालुलाई केसँग इक्वेट गर्ने 0 सँग इक्वेट गर्ने यो 0 सँग इक्वेट सिकेपछि के आउँछ तपाईको यो q को भ्यालु आउँछ you will get this q value for what q value you will get this force maximum हैन तपाईसँग एउटा इक्वेसन छ भने लेट्स से you have f of x is equals to 3x square plus 4x minus 2 अब तपाईले सोध्यो यो फंक्सनको मैक्सिमम भ्यालु चाहिँ मैक्सिमम भ्यालु x को भ्यालु के हुँदाखेरि हुन्छ भनेर क्वेशन सोध्यो भने तपाईले यसलाई कसरी क्याल्कुलेट गर्नुहुन्छ यो इक्वेसनलाई तपाईले के गर्नुहुन्छ x को अबाउटमा डेरिभेटिभ गर्नुहुन्छ हैन सो you do df of x with respect to x अनि यसलाई तपाईले के गर्नुहुन्छ 0 सँग इक्वेट गर्नुहुन्छ सो यहाँ गर्ने हो भने यो 6x plus 4 is equals to 0 अब यहाँबाट तपाईले x is equals to minus 4x which is equals to minus 2/3 so you will say x को भ्यालु minus 2/3 राख्यो भने मेरो फंक्सनको भ्यालु के म्याक्सिमम हुन्छ भनेर भन्नुहुन्छ हैन हो सो सेम स्टेप हामी यहाँ पनि युज गर्ने भयो सो तपाईले के भन्न मिल्छ भने हामीलाई फोर्स को भ्यालु म्याक्सिमम चाहियो हैन सो फोर्स को भ्यालु हामीले क्याल्कुलेट गर्नु पर्यो त्यसको लागि के गर्ने फोर्सलाई डेरिभेटिभ गर्ने अब भेरिएबल मेरो के हुन्छ तपाईलाई q को भ्यालु फाइन्ड आउट गर्नु छ नि हैन यहाँनिर तपाईको x को भ्यालु फाइन्ड आउट गर्दाखेरि तपाईले x को रेस्पेक्टमा डेरिभेटिभ गर्नुभयो भने यहाँनिर के को रेस्पेक्टमा गर्ने q को अबाउटमा डेरिभेटिभ गर्नु पर्यो सो लेट्स से हामीले q1 नै फाइन्ड गरौँ सुरुमा q1 फाइन्ड भयो भने यु क्यान फाइन्ड आउट q एज वेल अब हामीले q1 चाहियो भने हामी के गर्ने q1 को अबाउटमा यसलाई डेरिभेटिभ गर्नु पर्यो सो अगेन अब यो गर्दाखेरि हामीले q1 को अबाउटमा चाहियो भने अब हामीले के गर्ने यो q2 को यसलाई रिप्लेस गर्ने यो q2 भनेको के हुन्छ टोटल चार्ज q माइनस q1 राइट सो हामीले के लेख्न मिल्छ डेरिभेटिभ अफ अब फोर्स को के हुने भयो q1 इन्टु q2 को ठाउँमा मैले q माइनस q1 लेखे डिवाइड बाइ 4 pi epsilon naught r square with respect to what d times q1 this value should be equal to 0 यहाँसम्म क्लियर छ है ओके नाउ अब यो हेर्ने हो भने अब q1 को रेस्पेक्टमा डेरिभेटिभ गर्यो भने के आउँछ यिनीहरु कन्स्टेन्ट छ सो यिनीहरुलाई यतातिर लगेर 0 गर्दा पनि भयो सो you'll have d times q1q minus q1 square with respect to dq1 is equals to 0. So from here you will get q1 minus 2 times you think capital Q हुने भयो q1 like q1 को respect मा derivative गर्नुभयो भने you will get q minus 2 times q1 is equals to 0. So from here you will get q1 is equals to q divided by 2. हाम्रो एउटा चार्ज को भ्यालु चाहिँ कति हुनु पर्यो q divided by 2 हुनु पर्यो अब q divided by 2 छ भने what will be the of q2 एउटा चार्ज q by 2 छ भने अर्को भ्यालु कति हुने भयो गाइस एउटा चार्ज हाम्रो q by 2 छ टोटल चार्ज q छ भने what will be the second charge q minus q1 exactly so it will be q minus q by 2 which is also equals to q by 2 so हाम्रो सेकेन्ड चार्ज पनि कति हुने भयो q by 2 नै हुने भयो so हाम्रो अप्सन चाहिँ कुन राइट भयो this is option b ओके तर अब यति गर्नु भनेको त ठुलो रहेछ नि त हैन स्टेप बाइ स्टेप गरे तपाईले यसरी फोर्स निकाल्ने डेरिभेटिभ गर्ने 0 सँग इक्वेट गर्ने एन्ड देन यु विल गेट द q1 भ्यालु यो गर्दाखेरि धेरै टाइम लस हुने भयो अब चाहिँ हामी के गर्छौं हामी चाहिँ अप्सनबाट नै सल्भ गर्न ट्राई गर्ने कुन चाहिँ राइट आन्सर रह्यो भने त्यो फिगर आउट गर्न ट्राई गर्ने त्यो चाहिँ कसरी गर्न मिल्छ भन्दाखेरि हामीले के पढ्यो अहिले भर्खरै
this force is directly proportional to product of charge, हैन? So जुन केसमा मेरो product of charge को भ्यालु maximum आयो, हामी हेर्न मिल्छ force पनि त्यही बेला maximum हुन्छ भनेर. So this force will be maximum when the product of charge is maximum. So let's say हाम्रो op 1 हेर्यो भने यो option 1 मा q1 को भ्यालु q/4, q2 को भ्यालु 3q4. What will be the product of q1 and q2? यो चाहिँ हाम्रो कति आउने भयो? 3/16. This will be 3q square divided by 60. Okay. Now, our second option हेर्ने हो भने this will be q/2 into q/2. यो भनेको q square divided by 4. Third option हेर्ने हो भने this will be 2q square divided by 9. Fourth option हेर्ने हो भने this will be 4q square divided by 25. Now, अब यो q square लाई मात्र छोड्दियो भने हामीले यो कोएफिसिएन्ट लाई मात्र हेर्यो भने फर्स्ट अप्सनमा यो कोएफिसिएन्ट को भ्यालु कति छ? 3 divided by 16 छ, हैन? अब त्यसैगरी सेकेन्डमा यो 2 divided by 9 छ, थर्डमा 4 divided by 25 छ भने त्यो हाम्रो अप्सन बी को लागि दिस इज 1/4 only. 1/4 times q square. So यहाँबाट नि कम्पेयर गर्यो भने तपाईले क्याल्कुलेटरमै यसरी चेक गर्नु पर्यो भने यो केसमा 3/16 को भ्यालु कति आयो, 2/9 को भ्यालु कति आयो, 4/25 को भ्यालु कति आयो र 1/4 भनेको 0.25 भयो. त्यो चारवटा अप्सनबाट तपाईले प्रोडक्ट अफ चार्ज निकाल्न मिल्छ. अब जुन केसमा मेरो प्रोडक्ट अफ चार्ज को भ्यालु बढी छ त्यो नै मेरो के हुने भयो? राइट आन्सर भयो. क्लियर छ है? So हामी यो स्टेप बाइ स्टेप सल्भ गर्नु भन्दा डाइरेक्ट जस्ट जुन केसमा मेरो प्रोडक्ट अफ चार्ज को भ्यालु बढी छ त्यही केसमा मेरो फोर्स को भ्यालु पनि बढी हुन्छ भन्न पायो नि त, हैन? ओके. लेट्स से हामीले एउटा अझै क्वेशन सल्भ गरौँ. यो क्वेशनले के भन्छ भने यु हैव टु आइडेन्टिकल पेयर्स each having charge q and minus 2q, and they experience a force F at a certain distance. Now, if these pair are kept in contact and placed at same distance, what will be the new force? So you have option A, F/4, option B, F/6, F/8, F/2. Okay, so question के भनिरहेछ तपाईसँग दुईटा स्पेयर छ, आइडेन्टिकल स्पेयर है. So what do you mean by identical sphere? Identical sphere भन्ने बित्तिकै यो स्पेयर को रेडियस सेम हुनु पर्यो. They have same radius. They are made of same material. Meaning density same छ है. Okay, so हामीले क्वेशनमा के भनिरहेछ आइडेन्टिकल स्पेयर छ जससँग एउटासँग q चार्ज छ भने अर्कोसँग -2q चार्ज छ. अब यो दुईटालाई सर्टेन डिस्टेन्समा राख्दाखेरि यसले एक्सपिरियन्स गरेको फोर्स को भ्यालु चाहिँ f रहेछ. लेट्स से एउटा चाहिँ q छ, यहाँनिर मेरो एउटा q चार्ज छ, अर्को चाहिँ -2q चार्ज छ. यसलाई मैले सर्टेन डिस्टेन्समा राख्दाखेरि लेट्स से r डिस्टेन्समा हुँदाखेरि यो दुईटाले एक्सपिरियन्स गर्ने फोर्स को भ्यालु चाहिँ कति छ? दिस फोर्स भ्यालु इज f. हामीले म्यानुअली क्याल्कुलेट गर्यो भने यो फोर्सलाई कसरी क्याल्कुलेट गर्ने? q into -2q divided by 4 pi epsilon of r square.
सो यो फोर्सको भ्यालु चाहिँ F छ भनेर क्वेशनले नै दिइरहेछ। अब चाहिँ हामीले के गर्यो भन्दाखेरि if the spheres are kept in contact, अब चाहिँ हामीले के गर्यो यो q चार्ज भएको स्फियर र -2q चार्ज भएको स्फियरलाई कन्ट्याक्टमा राख्यो। सो यु हेभ q चार्ज, अर्को चाहिँ स्फियर -2 चार्ज छ। यसरी कन्ट्याक्टमा गर्यो भने के हुन्छ, you will have q net charge. So this q net charge is nothing but q1 plus q2. हाम्रो चार्ज हुन्छ, चार्ज चाहिँ एउटा स्केलर क्वान्टिटी हो। सो त्यो इजिली चाहिँ के गर्न मिल्छ, एड और सबट्र्याक्ट गर्न मिल्छ। सो यहाँबाट हेर्नुभयो भने व्हाट विल बी द नेट चार्ज, इनिशियली हाम्रोसँग एउटा चार्ज चाहिँ +q चार्ज छ भने अर्को चाहिँ -2q चार्ज छ। सो तपाईसँग रिमेनिङ चार्ज कति हुने भयो, -q. सो द नेट चार्ज इज इक्वल्स टु -q. अब चाहिँ मैले के यो दुईटालाई कन्ट्याक्टमा गरिसकेपछि तपाईसँग बाँकी हुने चार्जको भ्यालु -q हुने भयो। एउटा पोजिटिभ q चार्जले -q चार्जसँग के गर्यो, न्युट्रल चार्ज बनायो। तपाईसँग अब बाँकी भएको नेट चार्जको भ्यालु इज इक्वल्स टु -q. अब यो दुईटालाई फेरि पनि तपाईले के गर्नुभयो, r डिस्टमा लगेर राख्नु पर्यो। तपाईँ यसरी राख्दाखेरि यो दुईटैसँग आउने चार्जको भ्यालु चाहिँ कति हुन्छ त्यो तपाईले फाइन्ड आउट गर्नु पर्यो। सो फर सिमिलर or identical sphere भयो भने in this case the q1 will be equal to q net divided by 2. त्यसै गरी q2 is also equals to q net divided by 2. यो भ्यालु पनि मेरो कति हुने भयो, -q divided by 2. This will be also equals to -q divided by 2. ओके, सो आइडेन्टिकल स्फियरको केसमा मेरो के हुन्छ, चार्ज हुन्छ, तपाईसँग बाँकी भएको नेट चार्ज हुन्छ। यो नेट चार्ज चाहिँ आधी आधीमा डिभाइड हुन्छ। अब तपाईसँग भएको चार्जको भ्यालु चाहिँ के भयो, नयाँ चार्जको भ्यालु -q/2 and -q/2. So now you calculate f dash. So f dash will be equals to okay, so this will be -q/2 divided by 4 pi epsilon naught r square. Distance हामीले केही चेन्ज गरेन, त्यो डिस्टेन्सलाई हामीले जस्ताको त्यस्तै लेख्न पार्यो। अब अघि हाम्रो फोर्सको भ्यालु चाहिँ थियो, यो माथि हामीले जुन फर्म क्वेशनले नै के भनिरहेछ, दिस f भ्यालु इज इक्वल्स टु -2q into q टाइम्स divided by 4 pi epsilon naught r square. अहिले हामीले क्याल्कुलेट गरेको फोर्सको भ्यालु कति आयो, f dash is equals to q divided by 4 pi epsilon naught r square into 1/4 हैन। अब यो माथिकोबाट मैले कम्पेयर गर्ने हो भने यहाँनिरको भ्यालु कति छ, -2q स्क्वायर डिभाइड बाइ 4 pi epsilon naught r square. So यो q स्क्वायर 4 pi epsilon naught r square को भ्यालु मैले फाइन्ड आउट गर्नु पर्यो भने दिस भ्यालु इज इक्वल्स टु व्हाट, f डिभाइडेड बाइ 2 or you can say -f/2 भ्यालु। अब यो ठाउँमा मैले -f/2 ले रिप्लेस गर्दै, यो ठाउँमा मैले f dash is equals to -f divided by 2 ले रिप्लेस गरे into 1/4. So f dash is equals to f divided by 8. So you get हाम्रो नयाँ फोर्सको भ्यालु चाहिँ कति आउने भयो, f divided by 8 आउने भयो। So यो हाम्रो अप्सन चाहिँ अप्सन सी रहेछ है। ओके, सो यो चाहिँ हामीले सिम्पल ओभरभ्यू मात्र दिएको है, क्वेशनहरु कस्तो कस्तो खाले आउन सक्छ र अब यिनीहरु क्वेशन भनेको 2 मार्क्स को क्वेशनहरु हो है। सो दे विल टेक सम टाइम टु सल्भ। सो यिनीहरुमा अब तपाईले छिटो छिटो गर्न ट्राई गर्नुभयो भने बिग्रिने चान्सेसहरु पनि धेरै हुन्छ। सो आज हाम्रो सर्टकट ट्रिक लाग्ने हुन्छ, त्यहाँनिर हामी युज गर्छौं, तर जहाँ स्टेप बाइ स्टेप नै सल्भ गर्नुपर्ने हुन्छ
त्यो चाहिँ स्टेप बाई स्टेप पनि जानु पर्यो है। सर हजुर के अरे त्यो लास्टमा त्यो माइनस चाहिँ खालि त्यो डिरेक्सनको लागि मात्र है फोर्सको? डाइरेक्ट भन्दा नि हाम्रो जब हामी इलेक्ट्रोस्ट्याटिक्सको कुरा गर्छौँ यहाँनिर हामी नेचरको कुरा गर्छौँ है। सो पोजिटिभ नेगेटिभ विल डिसाइड यु विल गिभ यु द नेचर अफ फोर्स। यो यदि हाम्रो नेगेटिभ छ भने फोर्स चाहिँ नेगेटिभ आयो भने यो भनेको तपाईँको एट्र्याक्टिभ फोर्स हो भनेर बुझ्नु पर्यो। ए दिस इज एट्र्याक्टिभ फोर्स एन्ड वेन यु हेभ पोजिटिभ दिस इज अ रिपल्सिभ फोर्स। ओके थ्याङ्क यू सर। हामीले जुन क्यु र -2 क्यु जुन गर्यो यो चाहिँ के भयो, एउटा पोजिटिभ चार्ज र एउटा नेगेटिभ चार्ज छ। यहाँनिर एट्र्याक्सन हुने भयो। अनि त्यसै गरी पछि जब हामीले कन्ट्याक्ट गरिदिइहाल्छौँ दुइटैले कन्ट्याक्ट गरायो भने अब दुइटैसँग के भयो, दुइटैसँग नेगेटिभ चार्ज छ। मिनिङ अबको फोर्स मेरो कस्तो हुन्छ, दिस विल बी रिपल्स फोर्स। यो पोजिटिभ र नेगेटिभले नेचर मात्र सो गर्दो रहेछ है। ओके सो आजलाई हामी यति नै गरौँ। हाम्रो क्लासेसहरू भोलिदेखि स्टार्ट भइरहेछ। सो हामी सुरुदेखि चाहिँ भोलिबाट स्टार्ट गर्ने हो। यो चाहिँ हामीले यताउताबाट क्वेसनहरू कस्तो कस्तो खाले आउँछ भनेर मात्र सल्भ गऱ्यो है। हामी सबै कुराहरू स्टेप बाई स्टेप फ्रम चार्ज इटसेल्फ हामीले भोलिबाट स्टार्ट गर्छौँ। ओके सो बाई एभ्रिवान एन्ड गुड नाइट। Thank you, sir. बाई सर। या बाई गाइज।